Hello and welcome back to BN Computer. So this is the part 2 of Photoshop 7.0 tutorial. यसपछि म तपाईहरुलाई चाहिँ Photoshop को एकदम बेसिक्स कुराहरु चाहिँ तपाईलाई चाहिँ इन्फर्मेसन दिन गइरहेको छु बेसिक टुल्सहरुको बारेमा. So here we go. So फर्स्ट मा चाहिँ Photoshop ओपन गर्नको लागि तपाईले सर्टकट की युज गर्न सक्नुहुन्छ. त्यसको लागि प्रेस विन्डोज प्लस R एन्ड टाइप Photoshop टाइप गरेर इन्टर प्रेस गरिदिनुस् हैन. So this way you can open the Photoshop Adobe Photoshop 7.0. So अर्को तपाईले चाहिँ स्टार्टमा गएर सर्च गरेर पनि तपाईले यहाँबाट Photoshop ओपन गर्न सक्नुहुन्छ. So as I told you earlier, म तपाईलाई पहिला पनि भनिरहेको छु किनकि मैले Photoshop 7.0 को ट्युटोरियल किन तपाईलाई सिकाउन लागिरहेको छु भन्दा चाहिँ यो Photoshop 7.0 चाहिँ जुनसुकै पुरानो कम्प्युटरमा पनि तपाईले इन्स्टल गरेर राम्रोसँग फास्ट चलाउन सक्नुहुन्छ हैन. सो त्यही भएर चाहिँ मैले तपाईलाई चाहिँ Photoshop 7.0 को बारेमा चाहिँ सिकाउन लागिरहेको छु. चाहिँ यसको टुल्सहरु यसको फिचर्सहरुको बारेमा यसको चाहिँ सबै फंक्सन्सहरु तपाईले बुझ्नु भइसकेपछि तपाईलाई अरु लेटेस्ट भर्जनको Photoshop पनि चलाउनलाई एकदमै हेल्प हुन्छ हैन. सो बेसिक्स चाहिँ तपाईले चाहिँ यो जान्नु एकदमै जरुरी हुन्छ. यो जान्नु भयो भने तपाईलाई अरु नयाँ भर्जनको न्यू भर्जनको Photoshop पनि तपाईलाई सिक्न एकदमै हेल्प हुन्छ हैन. एकदमै लगभग धेरै कुराहरु चाहिँ सिमिलर हुन्छ हैन. सो तपाई जब Photoshop ओपन गर्नुहुन्छ तपाईले यहाँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ हैन. यो भनेको चाहिँ लेयर्स हो हैन. लेयर्स हो र यो भनेको टुलबार हो हैन. अब यसलाई चाहिँ यसरी हामीले चाहिँ ड्र्याग एन्ड ड्रप गर्न सक्छौं हैन. अकॉर्डिङ टु आवर नीड्स हामीले यसरी चाहिँ लाई गर्न सक्छौं. र यदि यो क्लोज भयो यो सपोज यो लेयर्स च्यानल पाथ्स भन्ने छ यसलाई हामीले क्लोज गर्यौं भने यो क्लोज भयो भने हामीले चाहिँ F7 भनेर टाइप गरेर पनि त्यो निकाल्न सक्छ फेरि ल्याउन सक्छौं. बुझ्छु F7 हैन. F7. सो F7 तपाईलाई याद हुन्न भने विन्डोमा गएर फेरि यहाँ लेयर्समा गएपछि पनि त्यो लेयर्स हामीले निकाल्न सक्छौं हैन. त्यस्तै गरेर तपाईले ट्याब बटन प्रेस गर्नुभयो भने यो तपाईको ट्याब गर्यो भने चाहिँ यो तपाईको विन्डो चाहिँ हैन यो गायब हुन्छ. तपाईको यो टुलबार र तपाईको यो सबै पनि यो लेयर्सहरु खोलेको चाहिँ सबै यो तपाईको चाहिँ इन्भिजिबल भइदिन्छ ट्याब बटन यदि प्रेस गर्नुहुन्छ भने हैन. हैन ट्याब बटन. सो अगेन यु क्यान ब्रिङ फ्रम हियर लेयर्स चाहिँ टुल्स ल्याउन चाहिँ फेरि आउँछ हैन. यसरी चाहिँ हामीले चाहिँ यिनीहरुलाई चाहिँ जति पनि हाम्रो टुल्सहरु छ हाम्रो लेयर्सहरु छ हैन यिनीलाई विन्डोमा हामीले चाहिँ भिजिबल र इन्भिजिबल गराउन सक्छौं यसरी चाहिँ. सो फर्स्टमा चाहिँ अब कुनै पनि हामीले चाहिँ काम गर्दाखेरि चाहिँ एउटा फाइललाई हामीले लिएर काम गर्छौं हैन. हामी त्यसको एउटा साइज हुन्छ. कुनै पनि एउटा फाइलमा हामीले काम गर्छौं त्यसको चाहिँ के हुन्छ त एउटा साइज हुन्छ हैन. त्यो साइज चाहिँ अब जस्तो यो फाइलमा गएपछि अब न्यू हैन. न्यू भएर अब सपोज मलाई चाहिँ A4 साइजमा चाहिँ मैले काम गर्दै छु मलाई A4 साइजमा केही मलाई गर्नुपर्ने छ भने चाहिँ अब यो नेम भयो हैन. अब चाहिँ यु क्यान गिभ योर नेम whatever you like हैन. सपोज डकुमेन्ट 1 हैन अथवा फोटो 1 whatever you like. अब यो प्रिसेट साइज भयो. साइजमा चाहिँ हामीले चाहिँ अलरेडी यहाँ A4 साइज 4/6 5/7 यस्तो अलरेडी यहाँ साइज छ के पहिले हैन. तर चाहिँ हामीलाई अब छुट्टै किसिमको एउटा कस्टमाइज साइज पनि हामीले गराउन सक्छौं हैन. कति साइजको हामीले चाहिँ कति साइजको चाहिन्छ 5 अथवा 3 होस् हैन. हाम्रो आफ्नै किसिमले पनि हामीले साइज चाहिँ हामीले डिटरमाइन गर्न सक्छौं. अनि त्यस्तो गर्दाखेरि अटोमेटिक यहाँ कस्टम भनेर आउँछ. यदि हामीलाई यहीको साइज हामीलाई चाहिन्छ भने यहीबाट हामीले 4/6 हैन A4 साइज भनेर हामीले यहाँ लिन सक्छौं. अनि त्यसपछि चाहिँ हुन्छ रेजोल्युसन चाहिँ हामीले नर्मल्ली चाहिँ 300 नै हामीले चाहिँ राख्ने गर्छौं हैन. 300 रेजोल्युसन्स हुन्छ नर्मल स्ट्यान्डर्ड रेजोल्युसन्स साइज हो यो. अनि चाहिँ यो मोड चाहिँ RGB कलरमै हाम्रो चाहिँ बेस्ट हुन्छ. अर्को चाहिँ यो यसबाट ग्रे स्केल गर्नु भने तपाईको ब्ल्याक एन्ड व्हाइट हुन्छ हैन. अनि प्रिन्टको लागि फेरि हामीले CMYK भन्ने युज गर्छौं हैन. सो नर्मली चाहिँ हामीले यो RGB राख्छौं. त्यसपछि अब व्हाइट चाहिन्छ कि हामीलाई चाहिँ ब्याकग्राउन्ड कलर चाहिँ अब ट्रान्सप्यारेन्ट हैन कुन चाहिन्छ त्यही अनुसार हामीले चाहिँ राख्न सक्छौं. PNG को लागि चाहिँ हामीले ट्रान्सप्यारेन्ट युज गर्छौं. त्यसपछि हामीले ओके गरेपछि हाम्रो अब यो साइज भयो A4 साइजको हाम्रो डकुमेन्ट भयो यो चाहिँ. सो अब देख्न सक्नुहुन्छ रुलर आइरहेको छ हैन. यो रुलरहरु आइरहेछ. यसलाई चाहिँ हामीले चाहिँ भ्यूमा गएर यहाँ रुलर्स भन्ने छ नि मा यो राइट लागेछ यसलाई चाहिँ अफ गरिदियो भने चाहिँ यो चाहिँ अफ हुन्छ. सो त्यसपछि हामीले चाहिँ सर्टकट की हामीले कन्ट्रोल R गर्यो भने पनि यो रुलरलाई हामीले ल्याउन र हटाउन सक्छौं. बुझिन्छ नि हैन. सो अब चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दा चाहिँ यो नयाँ डकुमेन्ट रेडी भयो. हाम्रो चाहिँ A4 साइज भनेको त ठुलो हुन्छ साइज त तर यहाँ सानो देखेछ. त्यो यो चाहिँ हाम्रो चाहिँ देख्ने आँखाले हेर्ने साइज हो. र एक्चुअल साइज यसको कति हो भन्दा चाहिँ भ्यूमा गएर एक्चुअल साइज हेर्ने भने
एक्चुअल साइज अथवा प्रिन्ट साइज हेर्ने भने चाहिँ यो ठुलो हुन्छ, यो अटोमेटिक यो ठुलो भयो। यो यसको प्रिन्ट साइज होइन, भ्यूमा गएर प्रिन्ट साइज हेरेपछि थाहा हुन्छ होइन। फिट अन स्क्रिन गऱ्यो भने चाहिँ फिट हुन्छ, फेरि यो जति ठुलो साइज भयो नि स्क्रिनमा फिट हुन्छ। हामीले नर्मली सुरुमा चाहिँ मान्छेले के बुझ्दैन भन्दा चाहिँ हामीले अब मैले यहाँ यसरी ठुलो गरिदिएँ भने यसलाई चाहिँ होइन, त्यो ठुलो गऱ्यो भने चाहिँ यो ठुलै भयो भन्ने सोध्छ, तर एक्चुअली चाहिँ त्यो ठुलो भएको होइन, हाम्रो चाहिँ हेर्नलाई मात्रै ठुलो भएको हो यो, तर एक्चुअली साइज त त्यसको A4 साइज नै हो होइन। त्यो चाहिँ साइजको कुरा भयो होइन। जति पनि हामीले सानो हामीले कन्ट्रोल एन्ड माइनस गऱ्यो भने यो सानो सानो हुँदै जान्छ होइन, कन्ट्रोल प्लस गऱ्यो भने फेरि यो ठुलो हुँदै जान्छ। जस्ट हामीले हेर्नलाई मात्रै सजिलो, काम गर्नलाई हामीलाई सजिलो होस् भनेर चाहिँ बनाएको हो होइन। त्यो चाहिँ एक्चुअल साइजमा हाम्रो केही फरक हुँदैन। हामीलाई एक्चुअल साइजमै फरक गर्न पऱ्यो भने चाहिँ हामीले चाहिँ यहाँ यसरी इमेजमा गएर इमेज साइज भन्ने छ यहाँ, इमेज साइज यसमा गएर हामीले चाहिँ यो भ्यालुजहरूलाई हामीले चेन्ज गरिदियौँ भने जस्तो A4 साइजको भ्यालु चाहिँ यही हो, विथ चाहिँ तिम्रो 8.267, हाइट चाहिँ 11.693 इन्चमा हो यो होइन। यो हामीले चेन्ज गरिदियौँ भने सपोज यसलाई मैले अब 12 गरिदिएँ भने, अब ओके गरिदियो भने यो साइज चेन्ज एक्चुअलीमै साइज चेन्ज भयो अब यो होइन। अनि कुनै पनि कुरालाई हामीले फेरि अब ब्याकमा जानु पऱ्यो भने फेरि अन्डो गर्ने, त्यसलाई भनेको एडिटमा गएर अन्डो इमेज साइज भने Ctrl Z, अथवा स्टेप ब्याकवर्डको लागि Alt Ctrl Z प्रेस गऱ्यौँ भने हाम्रो के हुन्छ त, स्टेप ब्याक हुन्छ, पहिलाकै ठाउँमा गयो। अब कुनै पनि मिस्टेक भयो एक्सिडेन्टली कुनै अब भयो भने हामीले त्यसले पनि Alt Ctrl Z गर्ने बानी गराउने, Alt Ctrl Z अथवा एडिटमा गएर यहाँ स्टेप ब्याकवर्ड अथवा स्टेप फरवर्ड गर्न हामीले यहीँबाट मिल्छ होइन। बुझिन्छ होइन। र अब यहाँ टुल्सहरूको कुरा गरौँ न। टुल्सहरू चाहिँ अब यो त्यही टुल्समा यो माउसलाई हामीले होभर गऱ्यौँ भने, माउसलाई हामीले लिएर गयौँ भने यसले भन्छ यो के टुल हो भनेर, मुभ टुल हो यो। अनि यसको लागि सर्टकट के छ, भी होइन। मैले सपोज अब यो प्रेस गरेँ, मलाई फेरि यो चाहियो भने यहाँ एउटा अप्सन भनेको चाहिँ यहीँ गएर हामीले यसरी क्लिक गर्न पनि सक्छौँ। अर्को कुरा चाहिँ हामीले चाहिँ भी टाइप गऱ्यौँ भने अटोमेटिक त्यहीँ क्लिक हुन्छ अरे, भी टाइप गरेर त्यहाँ क्लिक भयो होइन। त्यस्तै गरेर सबैको आफ्नो आफ्नो छ अरे, सबैको यसको नाम जान्नु पऱ्यो। यो यसरी यहाँ लाने अब रेक्टेङ्गुलर मार्क्यु टुल भनेर आएको छ होइन। अब यहाँ यसको तलपट्टि सानो एरो पनि छ है। अब एरोमा गएर हामीले क्लिक गऱ्यौँ भने यसैसँग रिलेटेड अरू पनि टुल्सहरू देखाउँछ यहीसँग रिलेटेड। जस्तो अब यो रेक्टेङ्गुलर मार्क्यु टुल भने अब हामीलाई चाहिँ अब इलिप्टिकल राउन्डमा चाहियो भने यस्तो पनि, अब यो पनि अर्को पनि छ होइन। त्यस्तै गरेर चाहिँ अब यो मुभ टुलमा फेरि छैन फेरि होइन। त्यस्तै गरेर सबैमा हुन्छ भन्ने पनि छैन, जुनमा हुन्छ हामीले चाहिँ त्यो अरू जस्तो यो सिलेक्सन टुल हो, ल्याजो टुल हो होइन, यो पोलिगनमा छ, अनि म्याग्नेटिक ल्याजो टुल छ होइन। अनि यसको लागि सर्टकट किज भनेको LLL छ होइन। त्यस्तै गरेर सबैको तपाईँले जुनको पनि हेर्न सक्नुहुन्छ होइन। जस्तो कि फर इक्जाम्पल यो चाहिँ इरेजर हो होइन, यो चाहिँ तपाईँको यसको लागि सर्टकट की भनेको चाहिँ E छ, यहाँ E छ देख्न सक्नुहुन्छ। यो तपाईँले इरेजरको लागि तपाईँले यहाँ प्रेस गरे पनि भयो, अथवा E टाइप गर्नुभयो पनि हुन्छ होइन। र त्यसको लागि त्यहीसँग रिलेटेड फेरि अप्सन बार पनि आउँछ। फर इक्जाम्पल तपाईँले कुनै एउटा चाहिँ तपाईँले पिक्चर्स चाहिँ लिनुभयो भने होइन, जस्तो कि यो फ्ल्याग छ होइन, तपाईँले इरेजरले यसलाई मेटाउन खोज्नुहुन्छ भने अब तपाईँले लाई चाहिँ यसरी पुरै मेटिन्छ, किनकि यसमा चाहिँ ओपेसिटी र फ्लो तपाईँको 100% छ होइन। त्यसै गरेर चाहिँ यो ओपेसिटीलाई यसरी घटाइदिनु भयो होइन, यसरी घटाइदिनु भयो भने चाहिँ तपाईँको अलिकति यसरी मधुरो भयो, राम्रोसँग मेटिन सक्दैन होइन। त्यस्तै गरेर चाहिँ तपाईँले जुन प्रेस गर्नुहुन्छ यो क्रप हो होइन, क्रपसँग रिलेटेड तपाईँको अप्सन बार आयो होइन। तपाईँको अब अरू जति पनि ब्लड तपाईँले कति ब्लड गर्ने हो होइन, यहाँ सबैसँग जति पनि टुल्स छ यहाँ त्यहीसँग रिलेटेड यसको माथिपट्टि यसको अप्सन आउँछ होइन। यही अनुसार तपाईँले काम गर्न सक्नुहुन्छ। यु क्यान युज द टुल्स विथ द अप्सन्स बार होइन। सो गाइज, दिस इज द एन्ड अफ द पार्ट 2. I hope this is going to be helpful for you, and see you in my next part. Bye bye.